पहिलो कुरा चाहिँ सत्रको आन्दोलनपछि जुन प्रकारले यसलाई मणिवल कठोर दमन नीति र जालसाजी गरेर जनआन्दोलनलाई दबाइयो, दर्जनौको मृत्यु, जेल नेल मामला मुद्दमा इत्यादि भएपछि सन्तास भएपछि जनता ब्याक हुनु पर्यो, भाग्नु पर्यो। अझै पनि अनेकन घरमा छैनन्, बाहिर छन् पुलिस केसले। अब यस्तो बेलामा नेताहरू जङ्गल बस्नु पर्यो, गाउँ छाड्नु पर्यो, तर त्यसको मूलमा आन्दोलनलाई निमेट्यान्ड पार्नु र त्यस्तै पारे। 17 बजी त अब आन्दोलन गोर्खाल्यान्ड आन्दोलनको नाम नामसम्म लिन अप्ठ्यारो भयो, धर पक्राउदिहाल्ने पुलिसहरू छप शक्ति, जासहरू छप शक्ति। यसरी 17, 18, 19, 20 समय सुनसान नै बित्यो हाम्रो समय, के गर्न सकिएन। अब यस विषय लिएर हाम्रो भित्र मन्दन चलिरहेको थियो, बाह्र मात्र लागेको थियो, के गर्ने कसो गर्ने, यो दावी बाह्र त्यहाँ यत्रो सहितको त्याग त खतम भयो। अनि एउटा गणतान्त्रिक देशमा हामी गोर्खाहरूको हाम्रो आत्मपरिचय र राजनैतिक सुरक्षाको माग त यो त खतम पार्ने भयो, यस्तो हुँदैन भन्ने हिसाबले हामीले चाहिँ हाम्रो सांसदलाई 19 जिताइ पठाएका थियौँ। यही मूल कुरा लिएर हामीले उहीँमाथि बारम्बार चाप दिने प्रयास गऱ्यौँ, यो कुरा उठाउनुपर्छ, किनभने केन्द्रमा हाम्रो मित्र सरकार छ, हामीले सपोर्ट गरेको सरकार छ, अनि उनीहरू कमिटेड छन्। उनीहरूले आफ्नो हातले लेखेको घोषणापत्रमा यो पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर उल्लेख छ। अब यसबारे त कुरा गर्ने हुनैपर्छ, जन्मपर्छ भन्दाखेरि सांसदले पनि जोड दिए, पछि सांसदले नै हामीलाई लिएर गए, उहाँ भइ गए। यहाँका हाम्रा गठबन्धन गर्ने साथीहरू जेएनएलए सुमेटी साथीहरू हामीसँग गए र दुई तिन पटक गृहमन्त्री स्वयं उपस्थित भएर हामीसँग कुरा सुरु भयो र प्रायः नै मैले उहाँलाई त्यो कुरा पनि भने दिनु नदिनु अरू कुरा हो, तर गणतन्त्रमा त बातचित त मान्नु पाउँछ नि त। मैले त त्यो पनि भने मैले त तपाईँहरूसँग त बात मारेको होइन त, तपाईँहरूको नेता अटल बिहारी वाजपेयीसँग पनि बात मारेको 20 वर्ष 30 वर्ष अगाडि, दार्जिलिङ तराईको जम्मै 8-9 पार्टी लिएर बात मारेको त हामीले त। अब त्यही कुरालाई हामी फेरि गर्दैछौँ, अन्त तपाईँले यसलाई कसरी दबाउनु सक्नुहुन्छ, कुरा सुने भन्नुहुन्छ, नदिनुहोस् न अरू तग राख्नुहोस्, तर बात त मान्नुहोस् त कमसेकम भन्दाखेरि चाहिँ उहाँहरूको भन्ने कुरा थिएन। गणतन्त्रमा बात मार्ने अन्त घुस्सा पो हुन आउँछ, त डायलग भएन भने त लडाइँ हुन्छ त्यहाँदेखि त तपाईँ लड चाहनुहुन्छ। उत्तर पूर्वाञ्चल के भइरहेको छ, लडाइँ भन्दा गन बम हुन्छ, बात मान्नुहोस् भन्दा उहाँहरू बात त मार्नै पर्छ हौ, अब उहाँहरू त मलाई मन अब आर्यो बात त मार्नै पर्ने हो त्यो दिन भएन नि त, अब बात मारौँ। दुई वर्ष त्यस्तै भयो, त्यहाँदेखि चाहिँ होइन यसरी 3-4 भाइ भेटेर बात मार्दा पनि हुँदैन, अफिसियल बात हुनुपर्छ, अफिसियल केन्द्र सरकारको नोटमा आउनुपर्छ, तब हुन्छ त बातको माने, न त आरबी राय र अमित शाह बात मानेछ भनेर त कहाँ हुन्छ, त्यो हुँदैन त्यो त। त्यहाँदेखि चाहिँ उनीहरूले लु अब चाहिँ बात मानेको कुरा पिआइबिएन निकाल्नुपर्छ र त्यो नोट हुनुपर्छ त्यो फर्मल्ली भन्ने कुरा लिएर त्यहाँदेखि हाम्रो त्यो बाकायदा
सघाय दलको मिटिङ सुरु भयो, यसरी सुरु भएको है। र फर्स्ट कुरा चाहिँ हामी के भन्दैछौँ भने यो वार्तालाप डायलग प्रोसेस भन्ने त बन्द भएको हो नि त, अन्त खोलिने आशै थिएन। डाङडाङडुङ गऱ्यो, ढुङ्गा हान्यो, के गर्यो, बर हुँदैन बात यिनीहरूसँग भनेर बन्द गरेको कुरा नि त। अन्त हामीले चाहिँ गणतन्त्र राख्छौँ भने हाम्रो माग चाहिँ अहिले हामी चाहिँ डेमोक्रेटिक र पिसफुल भन्दैछौँ, त्यसमा गर्दैछौँ। अनि त्यसो बादमा अन्त नम्बर वान कुरा त डायलग स्टार्ट गर, डायलग पनि जब त्यो माथि चर्चा हुन थाल्यो त्यसमा हामीले खालि यो एक शब्द यो अर्को प्रशासनिक व्यवस्था स्टेट, तर बङ्गालभित्र होइन, बङ्गाल बाहिर एकदम क्लियर कट, बङ्गाल बाहिर, किनभने यसमा बङ्गालको खामख्याली कुनाको डिस्क्रिमिनेसन उनीहरूको भेदभाव भन्नेले नै हामीलाई गरी खान नदिएको, र हामी चाहिँ बङ्गालभित्र होइन बङ्गाल बाहिर रनाइर रनाइ त्यो छैटौँ अनुसूची 244 के जाने भने हामी मान्दैन, हाम्रो कुरा सिधा त्यो छैटौँ अनुसूचीमा एउटा राम्रो होला, तर त्यो चाहिँ बङ्गालभित्रको प्रबन्ध हो, बङ्गालभित्र भन्ने बित्तिकै त्यो खोरभित्रको कुरा हो, त्यो खोरभित्र पालेपछि त्यसलाई खायौँ भयो राख्यौँ भयो सधैँ डराइरहनुपर्छ त्यो हुँदैन भन्ने हिसाबले गरे, तर यो विषय लिएर अब हाम्रो गठबन्धनभित्र पनि अब त्यो हुन्छ हुँदैन अलिअलि आन्द्र विरोध, अब कोही आयो थाहा पाइहालौँ न भित्रै बस्दै गरौँ न, हामी चाहिँ त्यो हुँदैन हामीतिर बस्छ, किनभने यसको उदाहरण चाहिँ उता बिटिसीको छैटौँ अनुसूची छ, बिटिसीमा बोर्डरले थाहा पाए छैटौँ अनुसूची, तर गुवाहाटीमा आसाम छ आसाम सरकार, अन्त यता बिटिसीबाट प्रस्ताव पठाउँछ, बिटिसीले हेरेर छानी छानी मात्रै राट पारिन्छ, उनीहरूका सिङ्गल लान्छ, अब युवा हामी त्यो त हामी त बोर्डरलाइन पुगेर आएको बोर्डरको प्रमोद बोर्डरसँग बसिवरि के गर्नु पायौँ अब अति काटिहाल्छ, अन्त अन्त हामीले मिसिन मागेको त भनेर भन्नु हालि भने भन्छ भनेपछि छैटौँ अनुसूची हामी सिधा मान्दैनौँ, र बङ्गाल बाहिर बङ्गालभित्र जस्तै राम्रो दिए पनि हुँदैन, बङ्गाल बाहिर हुनुपर्छ, अनि हाम्रो आफ्नो संविधान अनुसार हाम्रो स्वतन्त्र एउटा स्टेट हुनुपर्छ, त्यो स्टेटले चाहिँ अरू जातिलाई जस्तो होइन, हाम्रो यहाँ विकासको कुनै के होइन, हाम्रो चाहिँ जातीय परिचय आत्मपरिचय यिनीहरू गोर्खा हो भारतको हो, अब हामी यो कुरा भन्यो अब अन्त नाग नागाल्यान्ड छ तपाईँको, तमिलनाडु छ, तमिलहरू त लङ्कामा पनि छ, पन्जाबीहरू पाकिस्तानमा पनि छ, अन्त हामी नेपालीहरू चाहिँ नेपाल आएको नेपाल छेउमा छ भने नेपाल आएको भन्ने भन्ने हुन्छ, किनभने हाम्रो आफ्नो राज्य छैन, अरू चाहिँ आफ्नो राज्य छ, र त्यसले गर्दाखेरि हाम्रो राजनीतिक सोच्छ भने चाहिँ त्यो हाम्रो राज्य छ भने चाहिँ तँलाई बाहिरबाट आएको भनेर भन्न सक्दैन, अलग राज्य गोर्खाहरूको राष्ट्रिय समस्या परिपूर्ति गर्छ भन्ने तपाईँको त्यो होइन, हामी चाहिँ आश्वस्त यसमा छौँ कि उनीहरूलाई चेप्ने ठाउँ हाम्रोमा छ, पहिल्यै पहिला भेटमा नै उसलाई उनीहरूलाई हामीले बोल्नु दिउँ न, कसले नै भनेको पिपिएस चाहिँ पिपिएस कसले लेखेको, हामीले लेखेको पिपिएस पिपिएस भनेको गोर्खाल्यान्ड दार्जिलिङको समस्या समाधान, त्यो चाहिँ हामीले लेखेको होइन, हाम्रो गठबन्धनको पार्टीले लेखेको होइन, तिमीहरूले लेखेको, अन्त के गर्दैछ त्यो चाहिँ भन्ने हालेको हालेको कुरा हो, तिमीहरूले लेखेको तिमीहरूले पुरा गर्नुपर्छ त, हाम्रो काम होइन तिमीहरूको काम हो पुरा गर्ने, हौ यो कुरा चाहिँ हामीले बारम्बार दोहोऱ्याउँछौँ, अब फेरि पनि त्यो कुरा दोहोऱ्याउँछौँ, हामीले लेखेको होइन, हामीले कमेन्ट गरेको होइन, कमेन्ट तिमीहरूको हो, र बिजेपी इमान्दार पार्टी हो, एउटा इन्डिकेटिभ पार्टी हो भन्ने अहिले जुन नाम छ त्यो राख्न चाहन्छौ भने चाहिँ यो माग पुरा गर्नुपर्छ। सम्भवतः 2024 लोकसभा समस्याको समाधान गरिने त्यस्तो केही छ त्यो भनेर त केही छैन कि, तर हामी चाहिँ चाहन्छौँ वा हाम्रो जोड हुन्छ हाम्रो जम्मै अरू पार्टीले लगाएर वा हामीले हामीले जिताएको हाम्रो एमपी एमएनले लगाएर त्यो अर्को सरकार बनिँदा के भन्ने कुरा हामी मान्दैनौँ, अहिले बहुमत छ, दुई तिहाई बहुमत अहिले छ, अहिले तिमीहरूले एकैछिनमा त्यो पास गर्न सक्छौ, केही लड्न छैन, अहिले अर्को सरकार आएर भन्ने चाहिँ कुरा हामी मान्दैनौँ, त्यति बेला तिमीहरू हाम्रो सम्बन्ध टुटिआएको हुन्छ, हामी भन्ला त्यो कुरा भनिदिएको छौँ, यो सरकार हुँदा नै बनिनुपर्छ।